को चाहिँ के भन्दा सेक्युरिटी थ्रेट पनि छ। अब सेक्युरिटी थ्रेटका कुराहरू सुरक्षा चुनौती देख्नु भएन। छापामा चाहिँ बालेन्द्र शाह पनि गोली हानेर हान्छु भन्ने मान्छे पक्राउ भएको अवस्था पनि छ। भिडियो बाहिर आएको छ मान्छे पक्राउ भएको अवस्था पनि छ। भोलि अनि के हुन सक्छ भन्ने कुराहरू छन्। त्यहाँ अब इन्डियन चाहिँ के भन्दाखेरि सीमावर्ती क्षेत्र भएको हुनाले भारतीय चाहिँ गाडीहरू चाहिँ के भन्दाखेरि त्यहाँ प्रशस्त रूपमा प्रयोग भएका छन्। राष्ट्र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। राष्ट्र राष्ट्रियता र धर्म संस्कृति र चाहिँ राष्ट्रिय अखण्डता र स्वाभिमानमा आँच पुर्याउने काम चाहिँ गर्नु हुँदैन। इन्डियन चाहिँ भ्याकल्सहरू इन्डियन गाडीहरू नेपाली भूमिमा प्रवेश गर्नु हुँदैन। यो सरासर गर्नु राष्ट्रिय झन्डाको पनि दुरुपयोग भएको अवस्था छ। जथाभावी राष्ट्रिय झन्डाको दुरुपयोग कसले गर्यो? दुरुपयोग तपाईँ के भन्दा त्यही ओढेका छन्, त्यही लगाएका छन्, त्यही हरेक चाहिँ अभियानमा चाहिँ के भन्दा प्रयोग गरेका छन्। अब त्यही विभिन्न ठाउँमा के ओढ्नु कपडा हो राष्ट्रिय झन्डा। राष्ट्रिय झन्डाको पनि अवमूल्यन भएको अवस्था छ। त्यसलाई पनि चाहिँ मर्यादित संयमित कहाँ कस्तो कुन तरिकाले प्रयोग गर्नुपर्छ भनेको राष्ट्रिय झन्डा भनेको देशको प्रतिनिधित्व गर्छ। त्यसलाई पनि सम्मान प्रतिष्ठा इज्जत चाहिँ कहाँ कसरी प्रयोग गर्नुपर्छ भन्ने मेन्टालिटी सबै नेतृत्व र व्यक्तित्वमा हुनुपर्छ। आज बालबालिका पनि चुनावमा प्रयोग भएको अवस्था छ। बालबालिका प्रयोग गरेर कसले भने यावत कुराहरू चाहिँ बालेन शाहले बालबालिकालाई अङ्कमाल गर्नुभएको छ। साना बालबालिकालाई भेट्नु भएको छ कि नराम्रो भयो कुरा होइन। त्यो अङ्कमाल गर्नु भेट्नु सेलिब्रेटी हुनु अब चाहिँ अब के भन्दाखेरि आफ्नो चाहिँ भनौँ एउटा चाहिँ माया प्रेम दर्शाउनु सम्मान गर्नु राम्रो पक्ष हो। तथापि के भन्दा चुनावी प्रचारमा बालेन्द्रकै कुरा नगर्नु। हुन त अहिले त्यसको चुनावमा दुईवटा पात्र छ, केपी शर्मा कि बालेन्द्र शाह। दुईवटाको टक्कर छ, अरूको त केही नआउँछ। शेरबहादुर देउपाले सन्यास ल्याइसक्यो, गगनले सरलाईमा गएर हार्ने भइसक्यो। क्षेत्रै छोडेर चाहिँ गएको अवस्था। एमसिसी पास गरेको सबै राष्ट्रिय दलाल हुन्। यिनको चाहिँ के भन्छ देशलाई हलाल गरे। आज अमेरिकाको वर्चस्व चलेको छ। हरेक कुराहरू चाहिँ अमेरिकी डिजाइनमा अगाडि बढेको छ। अमेरिकी डिजाइनमा को अगाडि बढ्यो? अमेरिकी डिजाइनमा एमसिसी जो पास गरे सबै बढे। कतिको नाम लिन्छ, करोडौँ खा छन्, देश बेचेका छन्। देशको अस्मिता अखण्डताप्रति कसैको संवेदनशीलता छैन। त्यहाँ घाँसबास कबासको ग्यारेन्टी छैन। युवाहरूको भाग्य र भविष्यमाथि खेलबाड गरेको अवस्था छ। जेएनजी पुस्ताको 78 जना शहीद भए। रगत चाहिँ आलो रगत अझै सुकेको अवस्था छैन। सरकारको म्यान्डेट चाहिँ हतापट हिँडिरहेको छ। थाहा छैन यो सरकार कसले बनायो त्यो पनि थाहा छैन। भ्रष्टाचारलाई कारबाही हुनु पर्यो। देशलाई खरानी बनाउनलाई चाहिँ के भन्दा अब कानुनी कटघरामा ल्याउनु पर्यो। अब यो संविधान खारेज गर्नु पर्यो। अन्तरिम संविधान लागू गर्नु पर्यो। यो खोजिरहेको छ। त्यो मान्छेको खोजाइको आजको दिनसम्म पात्र भनेको बालेन शाह बाहेक अन्य विकल्प म चाहिँ देख्दिनँ। बालेन शाहले महामारीमा हुँदाखेरि कसैलाई भेट्न मान्नु भएन। उहाँको आफ्नै लिफ्ट थियो भन्ने चर्चा पनि भयो। विरोधमा उहाँ मतलब विरोध भइरहेको छ। उहाँ निकै नै हक्की स्वभावको तर कोहीसँग पनि भेट्न नचाहने, श्रद्धाञ्जली समेत नदिएका मेयर भनेर पनि मान्छेले चिने। यस्तो व्यक्ति प्रधानमन्त्री भयो भने देश सिद्ध्याउँछ पनि भनिरहेका छन्। यहाँ देश सिद्ध्यायो भने उनी पनि सिद्धिन्छ। त्यो त छ नि त। तर देश सिद्धिनु भएन नि त। एउटा व्यक्ति सिद्धिनु त ठुलो कुरा होइन नि। मैले किन मानेको भन्दा यो बालेन्द्र शाह भनेको विदेशीबाट परिचालित भएको सिआईको चाहिँ एजेन्टबाट चाहिँ परिचालित भएको। उसलाई अमेरिकाले डोनेट गरेर चाहिँ बालेन्द्र शाहलाई चाहिँ चुनावमा हुमाएर बालेन्द्र शाह प्रधानमन्त्री, रवि चाहिँ गृहमन्त्री, अर्थमन्त्री स्वर्णिङ वाग्ले भनेर चाहिँ इन्डियाले पनि चाहिँ मिडियाबाट फालेको अवस्था भएको हुनाले अन्य खालका ठट्टा टिप्पणीहरू चाहिँ गरेको अवस्था एकातिर पक्कै पनि छ। तथापि चाहिँ के भन्दा रविको चाहिँ नि एउटा चाहिँ स्थापित पार्टीलाई लिड गरेर चाहिँ के भन्दाखेरि अब यो देशलाई निकास दिन जनताको जनदहरलाई क्याच गर्नको लागि एउटा महत्त्वपूर्ण भूमिका बालेनले खेलेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै बालेनको अहिले पल्टोमा आएको अवस्था छ। तर मैले अरूले जे जस्तो भने तापनि बालेनको चाहिँ राष्ट्रिय अडानका कुराहरू, उनले चाहिँ धर्म संस्कृति परम्परा इतिहास समेतका कुराहरूलाई सम्मान गरेको अवस्थालाई देख्दा मैले चाहिँ विश्वास गर्ने मैले बाटो देख्दैन। हेर्नुहोस्, राजनीतिमा विरोध प्रतिरोध चाहिँ आउँछ। बालेनले चाहिँ देश बेच्दैन। बालेनले चाहिँ राष्ट्रपति गद्दार गर्दैन। किन विगतमा उनले कुनै सम्झौता गरेका छैन। बालेन भनेको एउटा महानगरपालिकाको मेयरको भूमिका खेलेको अवस्था हो। हुँदा पनि अब कतिपय कुरा राम्रा पनि भयो, कति नराम्रा पनि भएको अवस्था छन् होइन। त्यसले गर्दाखेरि के भन्दा यी कुराहरूलाई सबैलाई विगतलाई चाहिँ समीक्षा गरेर पढेर जानेर बुझेर एउटा नेतामा हुनुपर्ने शालीनता, भेटघाट, माधुर्यता, सबैप्रति समर्पण, बोली व्यवहार मिजाज होइन, सबैलाई भेटघाट र जनताको चाहिँ आवश्यकतालाई सुझाव पेटी तयार गरेर जनताका सुझावहरूलाई सङ्कलन गरेर राष्ट्रिय चाहिँ योगदानको रूपमा अगाडि बढ्नुको लागि अगाडि बढौँ भन्ने हाम्रो शुभकामना हो होइन। भन्न त अब भन्न त पाइन्छ, जसले जे भने पनि भन्न पाइन्छ। त्यो भन्यो भन्दैमा चाहिँ के भन्दा
मैले चाहिँ बालेन्द्र शाहलाई विदेशी दलाल चाहिँ मेरो दृष्टिले भन्न मिल्दैन। मेरो अनुसन्धानमा नै बालेन्द्र राष्ट्र बेच्दैन भन्नेमा म चाहिँ ढुक्क छु। अब समय हो, समयले कता लान्छ कसो गर्छ भन्ने कुरामा हामीले चाहिँ वाच डकको रूपमा रहनुपर्छ। मूलत बालेन्द्र शाहलाई मेरो सुझाव के छ भने आफ्नो आनी बानी स्वभाव बोली व्यवहार भेटघाट शालीनता भनौँ एउटा हरेक कुराको चाहिँ जनताको चाहिँ पीर मर्का समस्या सुझाव सङ्कलनमा अगाडि बढेर देशको चाहिँ एउटा गौरवान्वित इतिहास जसले देश बनायो नेपाल भनेर मान्य थ्रेडका कहिले जति बालेनलाई सर्वप्रथम के छ भन्दा सुरक्षा चुनौती छ। सुरक्षाको किन कोदेखि डर छ मलाई? डर त तपाईँको चाहिँ मैले भनिसकेँ, किन भन्दा होल भेलमा उहाँको सुरक्षा चुनौतीलाई पनि अलिकति सेक्युर गर्ने अवस्था पनि देखिन्छ। हेर्नुहोस् भोलि आउने घटना, किन भन्दा सत्ताको लागि के भन्दाखेरि तपाईँको चाहिँ हत्या भएका छन्, बेरोजगार भएका चाहिँ विगत पुराना चाहिँ पार्टीका चाहिँ दर्जनौँ चाहिँ लिडरहरू चाहिँ भोकमारी भएर गएर चाहिँ बसिरहेको अवस्था छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दा आफ्नो सुरक्षात्मक अनुभूतिको साथसाथै जनताको अभिमत र जनताको पीर मर्का समस्यालाई घर दैलो कार्यक्रम डोर टु डोर भिजिट कार्यक्रम गरेर अहिले देशलाई बनाउने काममा अगाडि लाग्नु बाहेक विकल्प छैन। तर हामीलाई के भन्दा विदेशी एजेन्टबाट देश चल्नु हुँदैन, स्वदेशी चाहिँ व्यक्ति र नेतृत्वबाट देश अगाडि बढ्नुपर्छ, देश निकास पाउनुपर्छ। अनि विश्वकै चाहिँ के भन्दा शक्तिशाली र त चाहिँ के भन्दाखेरि एउटा बहुआयामिक चाहिँ विकास र समृद्धिको चाहिँ खाका कोर्ने चाहिने नेतृत्व चाहिँ देशमा हुनुपर्छ भन्ने मान्यता हो। त्यो नेतृत्व के बालेन हो? त्यो हुनको लागि हो बालेन हो नै भनेर हामीले तपाईँलाई भन्यो। तथापि माया गरेको हिमाल तराई पहाडको चाहिँ केन्द्रबिन्दुमा रहेको राष्ट्रपाले पनि के भन्दा एउटा चाहिँ उत्तराधिकारी रूपमा चाहिँ राष्ट्रमा चाहिँ के भन्दा हस्तान्तरण गरेको बालेन्द्र शाह बाहेक अर्को विकल्प नेपालमा छैन। बालेन्द्र शाह ओन्ली भोट फर बालेन्द्र शाह बाहेक विकल्प छैन। बालेन्द्र शाहले पनि के त भन्दाखेरि आफ्नो एजेन्डा देशकाल परिस्थिति धर्म संस्कृति राष्ट्र संस्था शक्ति यावत कुराहरूलाई समेटेर होइन मेरै गोरुको 12 टका नभनिकन अब हुटिट्याउ नमचाइकन एकदम के भन्दा अदम्य साहसका साथ शालीनताले एउटा नेतामा हुने एउटा शालीनता बोली मिजाज परिस्थिति यावत कुराहरूलाई देश मुलुक माटो सबैको चाहिँ सबै शिक्षा स्वास्थ्य घाँस बाँस कपास स्वरोजगारका सवाललाई चाहिँ एउटा भनौँ दीर्घकालीन रणनीति बनाएर अगाडि बढेर राष्ट्रिय एजेन्डा सहित जनताको माझमा जान पनि मैले अपिल गर्दछु। त्यो यहाँ तडक भडक धेरै भयो हुटिट्याउ धेरै भयो। यसलाई पनि के भन्दा एउटा शालीन नेताले पस्कन सक्ने अवस्थाहरू छन्। अहिले सादा जीवन उच्च विचारका कुराहरू छन्। अब गाडी घोडाका कुरा पनि आछन्। एउटा गाडी चढ्दैमा त्यसलाई स्ट्यान्ड बनाउनु पर्ने आवश्यकता छ। 8 करोडको गाडी सामान्य हो डिएसपीज्यू। अनि तपाईँको आठै करब होइन 8 अरबकै चढे पनि हामीलाई मतलब छैन। त्यो गाडी कहाँ आयो के गरौँ भन्नुभन्दा पनि बालेन त कुनै प्रधानमन्त्री बनाएको थिएन, संसद बनाएको थिएन। एउटा मेयर भएर चाहिँ सामान्य मेट्रोपोलिटन सिटीलाई राम्रो बनाउँछु, यो विश्वको मूलद्वार हो, यसमा धर्म संस्कृति परम्परा इतिहास हराभरा यो देशको चाहिँ एउटा यो द्वारलाई प्रवेशद्वारलाई चाहिँ राम्रो बनाउँछु भनेर लागेर मेट्रोपोलिटन सिटी महानगरीय चाहिँ महानगर चाहिँ काठमाडौँलाई राम्रो बनाउने प्रयासमा अगाडि बढेको व्यक्तिको नेतृत्व हो भने अब एउटा गाडी कहाँ कसले दियो कहाँ आयो कहाँ भ्रष्टाचार गर्यो भन्ने नसोध्ने नखोज्ने जनताले खोज्न चाहिँ पर्छ। हरेक कुरा प्रचण्डको सेरे खोज्ने बालेले नखोज्ने बालेले दिनुपर्छ। त्यो गाडी कहाँबाट आयो कसले दियो स्वदेशी दियो विदेशीले दियो आफ्नो पैसाले किन्यो, ऊ त करोडपति मान्छे पनि हो, ऊ चाहिँ पैसाको भोको पनि होइन, भ्रष्टाचार गरे पनि छैन। देशको लागि चाहिँ अब त्यहाँ चाहिँ आदि पुरुष फिल्ममा चाहिँ सीताको जन्मको बारेमा विवादले इन्डियन फिल्म भन्न गरेको, चाइनाको निमन्त्रणमा नगएको, वासिङटन डीसीको डोनाल्ड ट्रम्पसँग डिबेट गरेको र महाकाली सन्धि बालेनले गरे होइन, भनौँ तपाईँको चाहिँ कोशी गण्डक सन्धि गरे होइन, एमसिसी पास चाहिँ बालेनले गरे होइन। यो निष्पक्ष छविको व्यक्तित्व भएर उसले चाहिँ के भन्दा देश मुलुक र बाटोको लागि अगाडि बढ्नुपर्छ। विदेशी एजेन्टको रूपमा विदेशीको चाहिँ हक हितको लागि चाहिँ अगाडि बढ्नु हुँदैन। यसले चाहिँ के भन्छ भनौँ प्रष्ट के त भन्दाखेरि अब चाहिँ पछि केही कुरा देखिन्छ भने स्पष्ट भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। अब हामीले देखेको चाहिँ युवा बालेन्द्र शाह हो। अहिले चाहिँ बालेन्द्र शाहको चाहिँ के भन्दा सेक्युरिटी थ्रेट पनि छ। अब सेक्युरिटी थ्रेटका कुराहरू सुरक्षा चुनौती देख्नु भएन। छापामा चाहिँ बालेन्द्र शाह पनि गोली हानेर हान्छु भन्ने मान्छे पक्राउ भएको अवस्था पनि छ। भिडियो बाहिर आएको छ मान्छे पक्राउ भएको अवस्था पनि छ। भोलि अनि के हुन सक्छ भन्ने कुराहरू छन्। त्यहाँ अब इन्डियन चाहिँ के भन्दाखेरि सीमावर्ती क्षेत्र भएको हुनाले भारतीय चाहिँ गाडीहरू चाहिँ के भन्दाखेरि त्यहाँ प्रशस्त रूपमा प्रयोग भएका छन्। यो राष्ट्र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। राष्ट्र राष्ट्रियता र धर्म संस्कृति र चाहिँ राष्ट्रिय अखण्डता र स्वाभिमानमा आँच पुर्याउने काम चाहिँ गर्नु हुँदैन। इन्डियन चाहिँ भ्याकल्सहरू इन्डियन गाडीहरू नेपाली भूमिमा प्रवेश गर्नु हुँदैन। यो सरासर गलत हो। राष्ट्रिय झण्डाको पनि दुरुपयोग भएको अवस्था छ। जथा भाइ राष्ट्रिय झण्डाको दुरुपयोग कसले गर्यो? दुरुपयोग तपाईँको के भन्दा त्यही ओढेका छन् त्यही लगाएका छन्, त्यही हरेक चाहिँ अभियानमा चाहिँ के भन्दा प्रयोग गरेका छन्। अब त्यही विभिन्न ठाउँमा के राष्ट्रिय झण्डा ओढ्नु कुनै अपमान भयो? ओढ्नु कपडा हो राष्ट्रिय झण्डा।
राष्ट्रिय झन्डाको पनि अवमूल्यन भएको अवस्था छ। त्यसलाई पनि चाहिँ मर्यादित संयमित कहाँ कस्तो कुन तरिकाले प्रयोग गर्नुपर्छ भन्ने कुरा राष्ट्रिय झन्डा भनेको देशको प्रतिनिधित्व गर्छ। त्यसलाई पनि सम्मान प्रतिष्ठा इज्जत चाहिँ कहाँ कसरी प्रयोग गर्नुपर्छ भन्ने मेन्टालिटी सबै नेतृत्व र व्यक्तित्वमा हुनुपर्छ। आज बालबालिका पनि चुनावमा प्रयोग भएको अवस्था छ। बालबालिका प्रयोग गर्न कसले भन्यो? यावत कुराहरू चाहिँ बालेन शाहले बालबालिकालाई अङ्कमाल गर्नुभएको छ, साना बालबालिकालाई भेट्नु भएको छ कि नराम्रो भयो? कुरा होइन, त्यो अङ्कमाल गर्नु भेट्नु सेलिब्रेटी हुनु अब चाहिँ अब के भन्दाखेरि आफ्नो चाहिँ भनौँ एउटा चाहिँ माया प्रेम दर्शाउनु सम्मान गर्नु राम्रो पक्ष हो। तथापि के भन्दा चुनावी प्रचारमा बालेन्द्रकै कुरा नगर्नु। हुन त अहिले त्यसको चुनावमा दुईटा पात्र छ, केपी शर्मा कि बालेन्द्र शाह, दुईटाको टक्कर छ, अरूको त केही नआउँछ। शेरबहादुर देउपाले सन्यास ल्याइसक्यो, गगनले सरलाईमा गएर हार्ने भइसक्यो। हेर्नु गगनले जित्ने क्षेत्रै छोडेर चाहिँ गएको अवस्था। एमसिसी पास गरे त सबै राष्ट्रिय दलाल हुन्, यिनको चाहिँ के भन्छ देशलाई हलाल गरे। आज अमेरिकाको वर्चस्व चलेको छ। अब हरेक कुराहरू चाहिँ अमेरिकी डिजाइनमा अगाडि बढेको छ। को बढ्यो अमेरिकी डिजाइनमा? को अगाडि बढ्यो? अमेरिकी डिजाइनमा एमसी जो पास गरे सबै बढे। कतिको नाम लिन्छ, करोडौँ खाएछन्, देश बेचेका छन्। देशको अस्मिता अखण्डताप्रति कसैको संवेदनशीलता छैन। घाँस बास कबासको ग्यारेन्टी छैन। युवाहरूको भाग्य र भविष्यमाथि खेलबाड गरेको अवस्था छ। जेएनजी पुस्ताको 78 जना शहीद भए। रगत चाहिँ आलो रगत अझै सुकेको अवस्था छैन। सरकारको म्यान्डेट चाहिँ कतापट्टि हिँडिरहेको छ थाहा छैन। यो सरकार कसले बनायो त्यो पनि थाहा छैन। भ्रष्टाचारलाई कारबाही हुनु पर्यो। देशलाई खरानी बनाउनलाई चाहिँ के भन्दा अब कानुनी कटघरामा ल्याउनु पर्यो। यो संविधान खारेज गर्नु पर्यो, अन्तरिम संविधान लागू गर्नु पर्यो र यही संविधानलाई टेकेर जाने हो भने पुनर्लेखन गर्नु पर्यो, संशोधन गर्नु पर्यो। त्यसपछि अन्तरिम सरकार बनाएर जानुपर्नेमा अहिले त मन्त्रीमा भएका अब जगदीश खरेल, महावीर पुन, अब चाहिँ कुलमान घिसिङ, बब्लु गुप्ता सबै सरकारबाट राजीनामा दिएका छन्। यता चुनावको चाहिँ मादल बजाएर ढोल पिटिएको छ। सुशीला कार्कीजीले भनौँ गणेशजी जस्तो बसेर चाहिँ आमाले चाहिँ अब चाहिँ त विरासतमा बसेर हेरिरहेकी छन्। त्यो चुनावमा अब सरकारी पूर्णता पाएको छैन। अहिलेसम्म 3-4 महिना हुँदाको अवस्थामा सरकारी पूर्णता छैन। मन्त्रीमण्डल गठन भएको छैन। हात हतियार लुटिएका बरामद भएका छैनन्। सङ्गीन अपराधमा संलग्न अपराधीहरू पक्राउ भएका छैनन्। यो चुनाव भएर एनजी पुस्ताको माग डिमान्ड एकातिर छ, यो चुनावको रटानतिर राज्य गइसकेको अवस्था छ, मनोनित भइसकेको अवस्था छ। ठाउँ ठाउँमा गाडी पनि तोडफोड भएको अवस्था पनि छन्। अब त्यहाँ पनि अब के भन्छ एकअर्कामा द्वन्द्व अन्तर्द्वन्द्व भएको अवस्था छ। शान्ति सुरक्षाको प्रत्याभूतिको अनुभूति भएको अवस्था छैन। यस्तो गन्जागोल परिस्थितिमा चुनाव गर्ने कि सर्वपक्षीय रूपमा सबैलाई मिलाएर एउटा एजेन्डा राष्ट्रिय सरकार गठन गर्ने चुनाव गर्ने? यहाँ त यो न अनुमोदित सरकार हो, न सरकारका मन्त्रीहरू यहाँ छन्, सबै चुनावी मैदानमा गएका छन्। भनेपछि कुन तरिकाले कसले कुन परिधि कुन परिस्थितिबाट चुनाव सम्पन्न हुन्छ भन्ने कुरामा तपाईँ आश्वस्त हुनु। चुनावमा जाँदा पनि अब तपाईँको चाहिँ के भन्दा करोडौँ पैसा नदिएको टिकट नपाएका पनि कुराहरू आए बजारमा हेर्नुहोस्। यसबाट कति कमाए आउनु चाहिँ फेरि अघिपछि भन्दा यसबाट निकै कमाएका छन्। अहिले त काङ्ग्रेसमा कुनै पनि पैसा नखर्च गरी टिकट पाइएको छ। काङ्ग्रेस मात्रै होइन, काङ्ग्रेस मात्रै होइन, सबैमा नाम किन लिने? तपाईँको 1 करोड 2 करोड नभएको टिकट पाइँदैन। नम्बर 1। अब त टिकट लिने के हुन्छ भन्दाखेरि पैसावाला हुन्छ, धनाढ्य हुन्छ, त्यसमा विवेक हुँदैन, बुद्धि हुँदैन, क्षमता हुँदैन, राष्ट्रप्रति माया हुँदैन, पोलिटिकल ज्ञान हुँदैन, राजनैतिक निष्ठा हुँदैन, उसले ज्ञान पढेको हुँदैन, लेखेको हुँदैन, जानेको हुँदैन, योगदान हुँदैन। उसले करोड खर्च गर्छ, फेरि करोड खर्च गरेर टिकट पाउँछ। टिकट पाएपछि के गर्छ? फेरि भात भोज भतेर लाउनु पर्यो। हामी त भेडा हौ, ताली बजाउनु पर्यो, जानु पर्यो, मासु भात खानु पर्यो, पेट्रोल खर्च गर्नु पर्यो, रेलीमा जानु पर्यो, जय जयकार गर्नु पर्यो। त्यसको लागि 2-4 करोड 5 करोड खर्च गर्छ। 6-7 करोड खर्च गरेर संसद बन्छ। फेरि मन्त्री बन्नलाई 10 करोड दिन्छ। 10 करोड दिएर के गर्छ भन्दा देशको चाहिँ अरब लुट्छ। अनि यस्तो राजनीतिले देश बन्छ। यस्तो राजनीतिबाट आउने चाहिँ नेतृत्वले भनौँ भिजनलेस नेतृत्व, विवेकहीन नेतृत्व, राजनीतिक ज्ञान विज्ञता नभएको नेतृत्वले के देशलाई निकास र विकास र यो भ्रष्टाचारको अन्त गरेर तपाईँ र हाम्रो भाग्य र भविष्य र देशको सुरक्षा र समृद्धिको खाकामा अगाडि बढेर देशलाई निकास के देला? तपाईँलाई प्रश्न गरेँ मैले। अनि वैकल्पिक राजनीति भनेको रासपाले त टिकट किनबेचमा चलखेल गरेको छैन भन्छ नि त। फेरि तपाईँले आरोप लगाएको रासपाकै पछि लागेको कोही पनि चोखो छैन। बिना टिकट तपाईँको चाहिँ के भन्दाखेरि उम्मेदवारी भएकै छैन। जसको राजनीतिक इतिहास छैन, जसले चाहिँ के भन्दा सामाजिक सेवा गरेका छैन, जसले देशको लागि योगदान गरेका छैन, जसको राजनैतिक पृष्ठभूमि छैन, पैसाको बलमा किनेको चाहिँ त्यो व्यापारिक राजनीतिले के देशको विकास होला? तपाईँ आफै भन्नुहोस् न। तपाईँहरू जस्तो युवाले देशको राज्य सञ्चालन गर्नुपर्ने हो। जेनजी पुस्ता भनेको 28 वर्ष मुनिका वा 28 वर्षसम्मको व्यक्ति देशको प्रधानमन्त्री बन्नुपर्ने थियो भने आज चाहिँ 78 जना युवाले चाहिँ यो चाहिँ के भन्दाखेरि क्रान्तिबाट जन्मेको सरकारमा आज चाहिँ के भने आमालाई जिम्मा दियो। आमाले आफ्नो सन्तानलाई पनि के भन्दा भनौँ माग पुरा गर्न सक्नु भएन।
उहाँ पनि इन्तु नै किन चुनावमा लैजानु भयो देशलाई तपाईँ के चुनाव- भन्दै हुनुहुन्छ चुनावमा- लामो सास फेर्नु भयो रे उहाँले त लामो सास चुनाव गर्नैकै लागि क्रान्ति भएको थियो चुनाव गर्नैकै लागि युवाहरूले ज्यान दिएका थिए त्यो जेन- चुनाव त्यो त गर्नको होइन। लागि हजारौँ चाहिँ जेनजी युवा पुस्ताहरू घाइते भएर छटपटाएको अवस्था छ यो के को लागि थियो पहिला बुझ्नु पर्यो नि भ्रष्टाचारीलाई कारबाही गर्नको लागि सुशासनको लागि दण्डहीनताको लागि यी चाहिँ नेताका छोरा र सर्वसाधारण जनताले समान सुविधा पाउनुपर्छ भन्ने अधिकारको लागि चाहिँ आन्दोलन थियो र देशको कार्यकारी प्रधानमन्त्री 3 करोड नेपालीले आफ्नो चाहिँ प्रधानमन्त्री आफै चुन्न पाउनुपर्छ भनेर चाहिँ अगाडि बढेको चाहिँ आन्दोलन थियो के यो आन्दोलनको मेन्डेट चुनाव थियो चुनाव गर्नु अहिलेको जायज हो चुनाव देशले मागेको पार्टीले मागेको बेरोजगार भएका खान नपाएका देशलाई लुटेका फेरि पुनः सत्य प्राप्ति गरेर देशलाई लुट्नको लागि तपाईँ राम्रो भागेर भविष्यलाई खतम पार्नको लागि देशलाई विसर्जन गर्नको लागि यो चुनाव भएको देश र जनताको लागि चुनाव अहिलेको आवश्यक छैन यो ध्रुव सत्य हो यो तत्त्वगत विश्लेषण पनि हो त्यो कुरो सत्य तर जेनजीले चुनावको लागि आन्दोलन गरेको होइन कहाँ हो त चुनाव भन्ने कुरा आछ जेएनजी त्यसो कहाँ छन् त अहिले देश चलाउन सक्ने 27 घण्टामा सत्ता उलटपलट गर्न सक्ने हेलिकप्टर भागेर भगाउन सक्ने भगाइदिन सक्ने सत्ता च्युत गर्न सक्ने जेएनजी अहिले कहाँ छन् भनेको क्या उम्मेदवार बनेर उठिरहेका छन् मान्छेहरू त यहाँ त ए जेएनजीको त कुनै भेल्यु नै छैन माओवादी जेएनजी अब तपाईँ एमालेको जेएनजी अब नेपाली कम्युनिस्ट पार्टीको जेएनजी मधेसवादीको जेएनजी अब राजावादीको जेएनजी यिनलाई भाइ बेला फुटाएर गवार लुटाएको अवस्था छ सत्य जो वास्तविक एनजिओ जो घाइते हुन् ती वास्तविक एनजिओ जो चाहिँ के भन्दाखेरि जसलाई चाहिँ जो चाहिँ साधात प्राप्त गरे शहीद भए यी अमर शहीदहरू देशका भनौँ सही चाहिँ युवा पुस्ता जेएनजी हुन् र सम्पूर्ण नेपालीको चाहिँ समग्र चाहिँ विकास र उन्नतिको लागि र चाहिँ सबैलाई समानुपातिक न्यायको लागि कृषिमा आत्मनिर्भरताको लागि अब्बल शिक्षाको लागि युवालाई स्वरोजगारको लागि र चाहिँ के भन्दा एकल महिला द्वन्द्व पीडित अब भनौँ अपाङ्ग दिन दुखी सबैको चाहिँ के भन्दाखेरि समान अधिकारको लागि लडेको अवस्थामा आज केही व्यक्तिले मात्र चाहिँ के भन्दा मुठ्ठीभरका व्यक्तिले देशलाई लुटे तपाईँ राम्रो भाग्य भविष्य भनौँ खतम पारे भने यो चुनावमा आउनेको उही पुरानै अनुहार आउने हुन् यो चुनावले के परिणाम दिन्छ केही पनि दिँदैन बहुमत कसैको पनि आउँदैन त्यसपछि जेएनजी कहाँनिर चुके त डिएसपी साहब त्यहीँनिर चुके जब चाहिँ सुरुमा चाहिँ के भन्दा संसद विघटनको माग गरे त्यहाँबाट चुके संसद विघटन होइन संविधान चाहिँ के भन्दा खारेज गर्नुपर्ने त्यो त्यहाँ गरेनन् संविधान खारेज गरेर अन्तरिम संविधान लागू गरेर त्यसबाट चाहिँ अन्तरिम सरकार बनाएर तपाईँको राष्ट्रपति समेतका चाहिँ सबैलाई चाहिँ के भन्दाखेरि सैनिक भनौँ अनुसन्धानभित्र ल्याएर एरेस्ट गरेर सैनिक कु गरेर सङ्कटकाल लगाएर सेनाले चाहिँ के भन्दा अर्थपूर्ण भूमिका खेलेर अब 7-8 महिनापछि चुनावमा जानुस् भनेर जस्तै राजाले मेरो जनताको नासो जनतालाई फिर्ता गरेँ भनेर ज्ञानेन्द्र राजाले जसरी नागार्जुनले गएको थिए त्यो अनुसारको चाहिँ सिस्टम र विधि प्रणालीको परिस्थिति जन्मिया भए देशमा काया पलट हुन्थ्यो यो त के भन्दा अर्थ नपर्थ गोविन्द गाई भयो त्यत्र चाहिँ युवाहरूले चाहिँ के भन्दाखेरि भनौँ मृत्यु आवरणमा जानु पर्यो विदेशीको चलखेल भयो धमिलो पानीमा माछा मारे के जेएनजीको आन्दोलनमा संसद जलाउने सिंहदरबार जलाउने सर्वोच्च जलाउने अख्तियार जलाउने र चाहिँ धार्मिक आस्थाको चाहिँ यो पशुपतिनाथमा पनि एटेक गर्ने के जेएनजी आन्दोलनको माग थियो के जेएनजी आन्दोलनले प्रहरीलाई मार्ने प्रहरीका भवनहरू चाहिँ के ध्वस्त पार्ने प्रहरीका युनिफर्म च्यात्ने हतियार लुट्ने परिस्थिति चाहिँ के जेएनजीको थियो कदापि थिएन राष्ट्रघाती देशमा जन्मेका देशका नागरिक विदेशीका दलालले देशलाई हलाल गर्नको लागि आफ्नो इतिहासलाई जलाए अझै पनि उसलाई सिंहदरबार जलाउने त्यसमा को थियो त्यसो भए तपाईँले देख्नु भएको छ को थियो पार्टीका मान्छे देख्नुभयो फुटेज देख्नुभयो को थिए भन्ने कुरा सबै आइसक्यो सरकारले कारबाही कहाँ कसरी गरिसक्यो ले प्रश्न को थियो अपराधीलाई कारबाही गर्न नसक्ने जेएनजीको मागलाई पुरा गर्न नसक्ने भ्रष्टाचारीलाई खोरमा हाल्न नसक्ने भनौँ सर्वोच्च अदालत र इतिहासकै रूपमा रहेको सिंहदरबार जलाउनेलाई चाहिँ उन्मुक्ति दिने होइन र चाहिँ अहिले चुनावको रटानबाट अगाडि बढ्ने के यो सरकारको नियत र परिस्थिति चाहिँ के भन्दा यो माटोजन्य मुलुकजन्य सर्वसाधारण जनताहरूको सम्बोधनलाई भनौँ व्यवस्थापन गर्ने समाधान गर्ने विकल्प के यो हो त भन्ने प्रश्न जन्मेन अनि विषम परिस्थितिमा यो देशलाई नेतृत्व दिन जेएनजीले आग्रह गरे निवेदन गरे बिन्ती बिसाए अनि सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो उहाँको रहरले बनेको होइन भन्नुभएको छ त उहाँले तपाईँले त प्रधानमन्त्रीलाई धेरै टोक्नुहुन्छ त रहरले बन्नुभएको छैन त के गरेर बस्नु भएको छ रहरले बन्नु भएको छैन काम गर्न सक्नु भएको छैन त्यो कुर्ती किन ओगटेर बस्नु भएको छ
काम गर्न सकिने मेरा सन्तानहरू मलाई काम गर्न दिएनन्, या मैले गर्न सकिनँ, या पार्टीले दिएन, या स्वदेशी दिएन, या विदेशीले दिएन, या भित्री जुन एउटा छाया सरकारले जो छ अदृश्य शक्ति छ, त्यो शक्तिले मलाई चाहिँ प्रभावमा पार्यो, म त सक्दिनँ। बाबु नानी हो, तिम्रो चाहिँ सत्ता कसले चलाउने चलाओ भनेर हिँड्ने कि अब कि चाहिँ ती युवा पुस्ताको रगतलाई सम्मान गरेर क्रान्तिबाट जन्मेको सरकार सबभन्दा शक्तिशाली हुन्छ र उसले चाहिँ के भन्दा हरेक भ्रष्टाचारीले कारबाही गर्न सक्छ, या देशको 16 सदस्यदेखि राष्ट्रपतिसम्म सब भ्रष्टाचारी चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ, देशलाई सुशासनको प्रत्याभूति दिनुपर्छ, देशको प्राकृतिक सम्पदाले भरेको ओतप्रोत भएको यो सुन्दर र रमणीय स्वर्गमय देशलाई कसले नर्क बनायो, कसले खञ्जर बनायो, कसले भ्रष्टाचारीले चलायो, भ्रष्टाचारीले शासन चलाएर विश्वमै चाहिँ भ्रष्टाचारीले शासन चलायो भनेर गनाउने देश कसले बनायो, त्यस्ता चाहिँ अपराधी, विखण्डनकारी, भ्रष्टाचारी, दुराचारी, आफन्तवाद, नातावाद, कृपावाद, फरियावाद, बिचौलियावाद, तपाईँको चाहिँ कोसेलीवाद, धनवाद, यस्ता चाहिँ बिचौलियाहरूलाई यी नेताहरू, ठेकदार, अब यी सबैले चाहिँ कारबाहीको दायरामा ल्याएर अगाडि बढ्ने हो कि चुनाव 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 भनेर अर्थ न वर्थ चाहिँ के भन्दा बेमौसमको बाजा बजाएर नाच्ने हो? तपाईँ आफै भन्नुहोस् न, तपाईँलाई के लाग्छ अहिलेको आवश्यक चुनाव थियो? तपाईँलाई के लाग्छ भन्नु? जेएनजीको आवश्यक चुनाव थिएन, सुशासन थियो, दण्डहीनताको अन्त्य थियो। खै त त्यही त। तर यो स्थितिमा के सुशीला कार्कीले राजीनामा दिएर देशलाई भड्कालामा लान मिल्छ? के कस्तो भड्कालो, यो को भएर के चल्दैन, को भएर के चल्दैन भने मात्र अब 45 दिन 40 दिन बाँकी छ। एउटा कुरा के छ भने हाम्रो पनि भनाइ के चुनाव नहोस् भन्ने भनाइ होइन। तपाईँले बुझ्नुहोस्, चुनाव हुनु हुँदैन, देशमा अराजकता हुनुपर्छ, अशान्ति हुनुपर्छ, विध्वंस मचिनुपर्छ, होइन, एकअर्कामा लडन्त भिडन्त हुनुपर्छ, हत्या हिंसा हुनुपर्छ भन्ने हाम्रो मान्यता होइन। मान्यता के हो भन्दा तपाईँले जेएनजी पुस्ताका एटलिस्ट माग त पुरा गर्नुहोस्, त्यो माग पुरा गर्नुहोस्। सबै चाहिँ पार्टीलाई पनि समावेश गर्नुहोस्, नयाँ चाहिँ युवाहरूलाई पनि समावेश गर्नुहोस्, एउटा राष्ट्रिय शक्तिको रूपमा रहेको राज संस्थाको चाहिँ त्यो क्रेजलाई र इतिहासलाई पनि सम्मान गर्नुहोस्। सबैलाई मिलाएर सर्वपक्षीय रूपमा अनुमोदन गरेर राष्ट्रिय सरकार बनाएर तब चाहिँ चुनावमा जानुहोस्, तब मजा आउँछ नि त। कम्तीमा चाहिँ के भन्दा हामीले चाहेको त के भन्दा हाम्रो अभिभावक चाहिँ के भन्दा 3 करोड नेपालीले अनलाइन भोटिङ सिस्टमको व्यवस्था गर्नुहोस्, विदेशमा रहेको नागरिकले पनि भोट दिन पाउने अधिकारलाई सुनिश्चित गर्नुहोस्, सर्वोच्चले दिएको आदेशलाई परिपालना गर्नुहोस् र यसरी अगाडि बढ्नुहोस् भन्ने त हाम्रो चाहिँ के भन्दाखेरि उहाँलाई सुझाव, अनुरोध र अपिल त हामीले रोडदेखि मिडियादेखि बोल्दै कराउँदै आएको। हाम्रो बोली वचन र सुझाव भनेको राष्ट्रको लागि, मेरो व्यक्तिगत हितको लागि होइन। आज पार्टीको प्रधानमन्त्री हुन्छ, एमालेको प्रधानमन्त्री हुन्छ, अब काङ्ग्रेसको हुन्छ, माओवादीको प्रधानमन्त्री हुन्छ, उनीहरूले पार्टीको हकमा काम गर्छ, पार्टीको हितमा काम गर्छ। केही सर्टेन मान्छेहरूको चाहिँ वित्तीय विकास, ठेकदार यावत कुराहरूमा के गर्छ भन्दा फाइदा दिन्छ, जनता देशलाई लुट्छ भने समग्र जनताको राष्ट्र भनौँ एउटा के भन्दा राष्ट्रिय रूपमा चाहिँ समग्र जनताको अभिभावकको रूपमा एउटा प्रत्यक्ष कार्यकारी चाहिँ भनौँ जनताले चुनेको चाहिँ प्रधानमन्त्रीको चाहिँ अवधारणा किन नल्याउने, संविधान संशोधन किन नगर्ने, कुन संविधानले तपाईँलाई जस्तै सर्वोच्च अदालतमा भएको पूर्व प्रधान न्यायाधीश राजनीति गर्न मिल्दैन, कानुनमा छ। तपाईँ कसरी प्रधानमन्त्री हुनुभयो भन्ने यो चाहिँ वैधानिक प्रश्न पनि छ। र तपाईँ कुन चाहिँ नेपालको कुन संविधानको धारा उपधारा बाट चाहिँ के भन्दाखेरि अहिले सुशीला कार्कीजी प्रधानमन्त्री बन्नुभयो, त्यो पनि प्रश्नवाचक नै छ। यो अवैधानिक सरकारको रूपमा पनि स्थापित गरिएको अवस्था छ भने यावत कुरालाई समेट्ने एउटा वातावरण त सर्वपक्षीय सहमति नभइकन अब चुनावी चुनावैले मात्रै के भन्छ निकास दिन्छ भन्नेतिर जानु के अहिले समयले मागेको र युवा जेएनजी पुस्ताले चाहेको यो आवश्यकता हो त भन्ने एउटा अहम प्रश्न नेपाली समाजमा जन्म्यो कि जन्मेन भन्ने प्रश्न त एउटा गम्भीर छ नि। राष्ट्रिय सवाल हो, मुलुकको सवाल हो, माटोको सवाल हो, युवाको भाग्य र भविष्यको सवाल हो, देशको सुरक्षाको सवाल हो, राष्ट्रिय अस्मिताको सवाल हो, राष्ट्रिय सार्वसत्ता सम्पन्नताको सवाल हो। हामी चाहिँ के भन्दा स्वाभिमानी नागरिक भएर बाँच्ने सवाल हो, यो चान्ने चुन्ने सवाल होइन, मातृभूमिको सुरक्षा र रक्षाको सवाल हो। अनि यो सवाललाई चाहिँ भनौँ सम्बोधन र व्यवस्थापन गर्ने जिम्मा कसको? अहिले सम्मानित प्रधानमन्त्री सुशीला कार्कीज्यूको हो कि होइन? तपाईँले जवाब दिनै पर्छ। तर यो देश चुनावमा गइसक्यो। चुनावमा जोस्, चुनावमा जानुभन्दा पहिला चुनावमा जानु लोकतान्त्रिक प्रक्रियालाई सुदृढ गर्ने, संस्थागत गर्ने काम होइन चुनाव भनेको। लोकतान्त्रिक प्रक्रिया, प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र, जनतन्त्र, अब के भन्छ सबै तन्त्र हेर्नुभयो 40-45 वर्षमा त लुटतन्त्र भयो, त के पनि भएन। गणतन्त्र चाहिँ के भन्दाखेरि त लुटतन्त्रमा परिणत भयो। नेताहरू बने, नेताका आफ्ना मान्छे बने, छोराछोरी बने, जनता त हरिकङ्गाल बने, गरिब राष्ट्र बने, दक्षिण एसियाकै गरिब राष्ट्रको चाहिँ उपमा पायौँ। घाँस बाँस कपासको कुनै ग्यारेन्टी भएन, शिक्षामा कुनै परिवर्तन भएन, यिनका सेल मरिसके, सबै के भन्दा परजीवी भए। अहिले पनि दिल्लीमा गएर लम्पसार परेका छन्। हे प्रभु, हाम्रो सत्ता जोगाइदिने प्रभु, संसद पुनर्स्थापित गरिदिने प्रभु, अब हाम्रो त कालकोठरीमा बास हुन्छ प्रभु,
भनेर तुम शरणम गच्छामी भनेर दिल्ली दरबारमा मोदीजीको शरणमा गएर को गयो ठ्याक्कै भन्नुहोस्? को गयो? प्रचण्डै जानुभयो। अब तपाईँको चाहिँ शेरबहादुर देउपाको चाहिँ धर्मपत्नी आरजु राणा त जानुभएकै छ। अब स्वर्णिम वाग्ले पनि जाने कुरा आएकै छन्। एमालेबाट महावीर सेठ जाने कुराहरू छ। अब यो सब डिजाइन मिलाउने तालमाल मिलाउनेमा चाहिँ भनौँ बाँसुरी बजाउनेमा त बाबुरामजीले मध्यस्थता गर्नुभएकै छ। के चुकेको छ र? त्यसरी एउटा देशको नेता देशलाई चाहिँ शिरमा राखेर जनतालाई छातीमा राखेर अगाडि बढ्न सक्दैन। जहिले पनि कहिले दिल्ली, कहिले चीन, कहिले भारत, कहिले तपाईँको चाहिँ अमेरिका, यस्तो तरिकाको चाहिँ नि भनौँ परजीवी नेताले देशको विकास र समृद्धिको खाका कोर्लान् भन्ने त आशा मरेर नै जेन्जी पुस्ताको आन्दोलन भयो। यो आन्दोलनको परिणाम के हो? आन्दोलनले के पायो? ती नै अहम प्रश्न हो। यसले चुनाव होइन, देशको लागि सुशासन, दण्डहीनताको अन्त र भ्रष्टाचारलाई कारबाही हो। 2047 सालदेखि आजसम्म सार्वसत्ता कहिल्यै पनि पराधीन नभएको देश, कहिले पनि चाहिँ हाम्रा पुर्खाले सुरक्षित र संरक्षित दिएको देशलाई एउटा के भन्दा एउटा युगान्तकारी परिवर्तन गर्ने नेतृत्वको जन्म होस् र जसले राष्ट्रियता, धर्म, संस्कृति र मौलिकतालाई आत्मसात मानेर नेपाल आमाको रक्षाको लागि भनौँ ज्यानै दिनु परे पनि अगाडि बढ्ने पात्र खोजेको छ। त्यो खोजेको पात्र भनेको आजको दिनसम्म तपाईँले मैले विश्लेषण गर्दा ओन्ली 1% हु इज हि भन्दा हि इज द बेस्ट लिडर अफ द कन्ट्री, ओन्ली वान, बालेन्द्र शाह। बालेन्द्र शाह तपाईँले मन पराएको जनताले खोजेको भनिएका व्यक्ति बालेन्द्र शाहले आफूले काम गरेर टेस्टेड भएर महानगरलाई हराभरा बनाएर तराईमा राजनीतिक पहिलो सम्बोधन गर्दाखेरि के भन्नुभयो भने म मधेसको छाउडा भन्नुभयो। मैथिली भाषामा छाउडा भनेको छोरा, तर यता त्यसलाई टिप्पणी गर्दाखेरि एमालेको महेश बस्नेतले भन्नुभयो कुकुरको छोरा। आलोचित भइरहेको छ अहिले। के भन्नुहुन्छ तपाईँ? यस्तो हेर्नुहोस्, के चाहिँ भन्दा जसमा जे हुन्छ त्यसले त्यही दिन्छ। विचार विमर्श तर्क होइन, डिबेट गर्ने कसले के भन्नु भन्दै जान भन्दा पनि बालेन्द्र शाह भनौँ हि इज द नट ओन्ली सन मधेस, हि इज द सन अफ द कन्ट्री। उनीहरूले चाहिँ बालेन्द्र शाह चाहिँ मधेसको मात्रै छोरा होइन, हिमालको पनि छोरा हो, पहाडको पनि छोरा हो, समग्र देशको छोरा हो। यो एउटा छोराले देश बनाउँछ भन्ने चाहिँ एउटा गाँठी कुरा हो। यो कुरामा हामी चाहिँ बालेन्द्र शाहको विजय र समर्थनमा लागेका छौँ। चुनावको चाहिँ अब भइ नै हाल्यो भने चाहिँ नि अत्यधिक मतबाट विजय भएर चाहिँ कार्यकारिणीको रूपमा जानुपर्ने अवस्था अझै पनि बनोस् भन्ने हाम्रो शुभकामना छ। किन देशले चाहिँ एउटा मान्छे खोजिरहेको छ। त्यो मान्छेको खोजाइको आजको दिनसम्म पात्र भनेको बालेन्द्र शाह बाहेक अन्य विकल्प म चाहिँ देख्दिनँ। हेर्नुहोस्, बालेन्द्र शाहले महानगरमा हुँदाखेरि कसैलाई भेट्न मान्नु भएन। उहाँको आफ्नै लिफ्ट थियो भन्ने चर्चा पनि भयो। विरोधमा उहाँ मतलब विरोध भइरहेको छ। उहाँ निकै नै हक्की स्वभावको, तर कोहीसँग पनि भेट्न नचाहने, श्रद्धाञ्जली समेत नदिएका मेयर भनेर पनि मान्छेले चिने। यस्तो व्यक्ति प्रधानमन्त्री भयो भने देश सिद्ध्याउँछ पनि भनिरहेका छन्। यहाँ देश सिद्ध्यायो भने उनी पनि सिद्धिन्छ, कुरो त छ नि त। तर देश सिद्धिनु भएन नि त, एउटा व्यक्ति सिद्धिनु त ठुलो कुरा होइन नि। मैले किन मानेको भन्दा यो बालेन्द्र शाह भनेको विदेशीबाट परिचालित भएको, सिआईको चाहिँ एजेन्टबाट चाहिँ परिचालित भएको, उसलाई अमेरिकाले डोनेट गरेर चाहिँ बालेन्द्र शाहलाई चाहिँ चुनावमा हुमाएर बालेन्द्र शाह प्रधानमन्त्री, रवि चाहिँ गृहमन्त्री, अर्थमन्त्री स्वर्णिम वाग्ले भनेर चाहिँ इन्डियाले पनि चाहिँ भिडियोबाट फालेको अवस्था भएको हुनाले अनेक खालका टक्का टिप्पणीहरू चाहिँ गरेको अवस्था एकातिर पक्कै पनि छ। हेर्नुहोस्, तथापि चाहिँ के भन्दा रविको चाहिँ नि एउटा चाहिँ स्थापित पार्टीलाई लिड गरेर चाहिँ के भन्दाखेरि अब यो देशलाई निकास दिन, जनताको जनरहरलाई क्याच गर्नको लागि एउटा महत्त्वपूर्ण भूमिका बालेनले खेलेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै बालेनको अहिले पल्टोमा आएको अवस्था छ। तर मैले अरूले जे जस्तो भने तापनि बालेनको चाहिँ राष्ट्रिय अडानका कुराहरू, उनले चाहिँ धर्म, संस्कृति, परम्परा, इतिहास समेतका कुराहरूलाई सम्मान गरेको अवस्थालाई देख्दा मैले चाहिँ विश्वास गर्ने मैले बाटो देख्दैन। हेर्नुहोस्, राजनीतिमा विरोध प्रतिरोध चाहिँ आउँछ। बालेनले चाहिँ देश बेच्दैन, बालेनले चाहिँ राष्ट्रप्रति गद्दार गर्दैन, किन विगतमा उसले कुनै सम्झौता गरेका छैन। बालेन भनेको एउटा महानगरपालिकाको मेयरको भूमिका खेलेको अवस्था हो। हुँदा पनि अब कतिपय कुरा राम्रा पनि भयो, कति नराम्रा पनि भएका अवस्था छन् होइन। त्यसले गर्दाखेरि के भन्दा यी कुरालाई सबैलाई विगतलाई चाहिँ समीक्षा गरेर पढेर जानेर बुझेर एउटा नेतामा हुनुपर्ने शालीनता, भेटघाट, माधुर्यता, सबैप्रति चाहिँ समर्पण, बोली व्यवहार, मिजाज होइन, सबैलाई भेटघाट र चाहिँ जनताको चाहिँ आवश्यकतालाई सुझाव पेटी तयार गरेर जनताका सुझावहरूलाई सङ्कलन गरेर राष्ट्रिय चाहिँ योगदानको रूपमा अगाडि बढ्नको लागि अगाडि बढुन् भन्ने हाम्रो शुभकामना हो होइन। भन्न त अब भन्न त पाइन्छ, जसले जे भने पनि भन्न पाइन्छ। त्यो भन्यो भन्दैमा चाहिँ के भन्दा
मैले चाहिँ बालेन्द्र शाहलाई विदेशी दलाल चाहिँ मेरो दृष्टिले भन्न मिल्दैन। मेरो अनुसन्धानमा नै बालेन्द्र राष्ट्र बेच्दैन भन्नेमा म चाहिँ ढुक्क छु। अब समय हो, समयले कता लान्छ कसो गर्छ भन्ने कुरामा हामीले चाहिँ वाच डकको रूपमा रहनुपर्छ। मूलत बालेन्द्र शाहलाई मेरो सुझाव के छ भने आफ्नो आनी बानी स्वभाव बोली व्यवहार भेटघाट शालीनता भनौँ एउटा हरेक कुराको चाहिँ जनताको चाहिँ पीर मर्का समस्या सुझाव सङ्कलनमा अगाडि बढेर देशको चाहिँ एउटा गौरवान्वित इतिहास जसले देश बनायो नेपाल भनेर नाम चिनायो र नेपाललाई एकीकरण गर्यो त्यो शक्तिलाई समेत साथमा लिएर अगाडि गयो भने उनको चाहिँ के भन्दा कार्यकाल सफल पनि हुन्छ, उनको विजय पनि हुन्छ। तर एक कुरो चाहिँ के भन्दाखेरि मेरै गोरुको 12 टका मभन्दा त नेपालमा कोही छैन भनेर अहङ्कार घमण्ड दाम्य आयो भने फेरि के हुन्छ भन्दाखेरि त्यो अहङ्कार र घमण्डले फेरि आफूलाई विनाश पनि गर्छ। त्यो कुराले पनि उहाँले बालेनले चाहिँ सुझाव सल्लाह एउटा विज्ञ लिनुपर्छ। किन मै नै हुँ, म बिना त देशै चल्दैन भन्ने खालको। तर बालेनले त्यसो भनेको रेकर्ड छैन फेरि। त्यही नभनेको हुनाले तब ठिक छ। यो कुरो के हुन्छ चाहिँ के भन्दा बालेनलाई मात्रै अब त्यसको लागि त बहुत के भन्छ 2 तिहाई आउनु पर्यो। 2 तिहाई त आउने सम्भावना पक्कै छैन होला। आउनु पर्यो। अब बहुमत आएपछि बहुमत नआएपछि के हुन्छ खिचडी सरकार हुन्छ। के बहुमत आउला राष्ट्रसभाको तपाईलाई के लाग्छ के भन्नु? बहुमत अहिलेको चाहिँ अब उनीहरूले अझै पनि आफ्नो एजेन्डालाई अझै पनि चाहिँ सशक्त राष्ट्रमुखी बनाउन सके भने भनौँ बहुमतको हाराहारीमा पुग्न चाहिँ सक्छ। तर बहुमत चाहिँ आउन सक्दैन। स्पष्ट गाह्रो छ है, गाह्रो छ। किन बालेन शाह माथि पनि ज्यान मार्ने धम्की दिएकाहरूले के ज्यान मार्न सक्ने जोखिम छ? होइन, हेर्नु मार्ने मान्छेले हेर्नुहोस् के हो भन्दैन, हेर्नुहोस् कताबाट हान्छ थाहा हुन्छ के। हेर्नुहोस् तर भन्नेहरूले चाहिँ के हाल्ला नि त? भन्नेले भन्दै गर्छन्, कराउँदै गर्छन्। अब चाहिँ के भन्दा कुकुर चाहिँ भुक्दै गर्छन्, हात्ती लम्किँदै गर्छ। यो संसारको नियम हो। राजनीति भनेको गन्दा खेल हो। यो पोलिटिक्स डर्टी गेम हो। यो डर्टी गेमलाई परिचित गरेर देश विकास समृद्धि युवाको भाग्य र भविष्य निर्माण गर्ने काममा महत्त्वपूर्ण योगदान र राजनैतिक इथिक्स चाहिन्छ, राजनीतिक योगदानहरू चाहिन्छ, राजनीतिज्ञ सल्लाहकारहरू चाहिन्छ, विश्वका चाहिँ